ल अब हामी चाहिँ यो कर्भ मिररको हामी चाहिँ नेक्स्ट टपिकमा छौँ, रिलेसन बिट्विन आर एन्ड एफ। आर भनेको रेडियस अफ कर्वेचर र एफ भनेको फोकल लेन्थ है। फोकल लेन्थ भनेको यो डिस्टेन्सलाई फोकल लेन्थ भन्छ। यो पोल हो है। यो कर्भ मिरर लिएको छौँ हामी, एउटा कन्केभ मिरर है। बाहिरबाट पोलिस गर्दैछु है, बाहिरबाट पोलिस गर्दैछु। यो कन्केभ मिरर भयो है। यो पोइन्ट पोल हो। यो पोल भइसकेपछि पोलदेखि फोकसको डिस्टेन्सलाई हामी भन्छौँ फोकल लेन्थ है। र फोकस भनेको के हो त? फोकस भनेको पहिला सुरुमा मैले रेडियस अफ कर्वेचरको आधा सेन्टर अफ कर्वेचर र फोकल लेन्थ बिचको मिड पोइन्ट भनेर मैले त्यतिखेर भनेको थिएँ। तर फोकसको रियल डिफिनेसन त्यो चाहिँ होइन है। त्यो चाहिँ मिड पोइन्टै हुन्छ वास्तवमा है। अहिले रिलेसन निकाल्दाखेरि हामी चाहिँ फोकल लेन्थ इक्वल टु r/2, r भनेको रेडियस अफ कर्वेचर है। सेन्टर अफ कर्वेचरदेखि यो पोलसम्मको डिस्टेन्सलाई हामी भन्छौँ रेडियस अफ कर्वेचर है। रेडियस अफ कर्वेचर फेरि के हुन्छ त? त्यो कर्भको, त्यो मिरर जुन कर्भ छ त्यसको स्फेयर बनायो भने त्यो जत्रो ठुलो स्फेयर भन्छ त्यो स्फेयरको रेडियसलाई रेडियस अफ कर्वेचर भन्छ है। र यो सेन्टर अफ कर्वेचर, सेन्टर अफ कर्वेचर र पोलदेखि को डिस्टेन्स पनि हो है। भने त्यही रेडियस हो है। र यो चाहिँ एफ इक्वल टु r/2 चाहिँ यो रिलेसन चाहिँ निकाल्नु पर्ने हो है। फोकसको मेन डिफिनेसन चाहिँ के हो भन्दाखेरि व्हेन अ प्यारलल रे अफ लाइट है, एउटा प्यारलल रे अफ लाइट इन्सिडेन्ट रे यदि मिररमा चाहिँ प्यारलली इन्सिडेन्ट छ है। केसित प्यारलली भन्दाखेरि प्रिन्सिपल एक्सिससित, प्रिन्सिपल एक्सिससित प्यारलली इन्सिडेन्ट छ भने त्यो चाहिँ एउटा पोइन्टदेखि पास हुन्छ। त्यो पोइन्टलाई भन्छ हामी फोकस है। यो चाहिँ फोकस हो, ठिक छ। यो फोकस हो। अब फोकस भनेको के हो भन्दाखेरि इन्फिनिटीबाट कुनै लाइट आएको छ भने है। र इन्फिनिटी भनेको धेरै टाढा होइन, टाढाको अब्जेक्ट। अब यो मिररको लागि खासै टाढा हुँदैन। अब सपोज भनिदिउँ 100 मिटर थाहा छ। 100 मिटर पनि यो मिररको लागि टाढै हो है, इन्फिनिटी नै हो है। र 100 मिटरमा एउटा सपोज घर छ है। र त्यो घरको इमेज चाहिँ यो मिररले चाहिँ यहाँ बनाछ भने है, यो चाहिँ फोकस हो, ठिक छ। भनेपछि त्यो 100 मिटर टाढा भएको घर चाहिँ यो मिररको लागि एट इन्फिनिटी हो है। यो इन्फिनिटी किन भयो भन्दाखेरि त्यहाँबाट जुन लाइट आउँछ त्यो चाहिँ यसरी प्रिन्सिपल एक्सिससित प्यारलल आएको मानिन्छ है। जबसम्म अब्जेक्ट यो जुन सेन्टर अफ कर्वेचर छ, यो सेन्टर अफ कर्वेचरको वरिपरि है, रेडियसको कम्पेरिजनमा है, जुन रेडियस अफ कर्वेचर छ है, जुन यो लेन्थ छ रेडियस अफ कर्वेचरको, यो लेन्थ जुन छ हो, यो लेन्थको वरिपरिमा कम्पेरिजनमा चाहिँ अब्जेक्ट मिरर भन्दा त्यति टाढा छ भने है, बल्ल यसले के बनाउँछ त? यहाँ सर्टेन एंगल बनाउँछ है। सर्टेन एंगल बनाएर के गर्छ? इन्सिडेन्ट गर्छ मिररमा, ठिक छ। सर्टेन एंगल बनाएर मिररमा इन्सिडेन्ट गर्छ है। तर यो रेडियस अफ कर्वेचरको तुलनामा है एकदमै 5, 6, 10 टाइम्स, 15 टाइम्स, 20 टाइम्स, 100 टाइम्स है टाढाबाट यदि आएको छ भने त्यो इन्सिडेन्ट रे चाहिँ प्रिन्सिपल एक्सिससित प्यारललै आएको छ जस्तो मानिन्छ है। किन? अब यो अब्जेक्ट जति टाढा भयो त्यति नै के भयो त? एंगल अब बढ्दै जान्छ है, यसरी बढ्दै जान्छ। अब धेरै टाढा पुग्यो भने के हुन्छ? यो एंगल यसरी, अब 100 मिटर टाढै पुग्यो भने यसरी गर्दै एउटा प्यारलल आएको जस्तो मानिन्छ है। द इन्सिडेन्ट रे इज सेड
to be parallel with principal axis if the object is at infinity. तर त्यो इन्फिनिटी भन्ने चाहिँ धेरै टाढा हुँदैन, रेडियस अफ कर्वेचरको कम्पेरिजनमा चाहिँ टाढै हुन्छ भन्नाले हाई नै हुन्छ है, त्यो कुरा हो यसमा। ल फोकस भनेको के रहेछ त, इन्फिनिटीबाट आएको लाइट जहाँबाट पास भएर रिफ्लेक्ट हुन्छ है, इन्सिडेन्ट रे चाहिँ इन्फिनिटीबाट आएको है, प्यारलली इन्फिनिटीबाट आएको चाहिँ प्यारलली नै मानिन्छ है, इन्फिनिटीबाट आएको अथवा प्रिन्सिपल एक्सिससित प्यारलली आएको है इन्सिडेन्ट रे एउटा पोइन्टबाट के हुन्छ रिफ्लेक्ट हुन्छ, एउटा पोइन्ट हुँदै पास हुन्छ, त्यो पोइन्टले भन्छ हामी फोकस। अब फोकस भनेको थाहा भइसक्यो है, इन्फिनिटीमा राखेको अब्जेक्टको इमेज जहाँ बन्छ है, जहाँनेर बन्छ, यो स्क्रिन हो सपोज, यो स्क्रिन हो है, जहाँनेर बन्छ त्यही हो फोकस है। अब फोकस भनेको के हो भन्ने कुरा थाहा भइसक्यो है। र पोल यो मिरर हो, यो पोइन्टलाई हामी भन्छ पोल है, र पोलदेखि त्यो डिस्टेन्स फोकसको डिस्टेन्सलाई फोकल लेन्थ भन्छ है, सानो एफले रिप्रेजेन्ट गर्छ है। अब सेन्टर अफ कर्वेचर भनेको थाहा छ र रेडियस अफ कर्वेचर भनेको थाहा छ, ठिक छ। अब हामी रिलेसन निकाल्छौँ आर र एफ को है। त रिलेसन निकाल्नुभन्दा अगाडि यहाँ दुईटा कुरा छ है। यो इन्फिनिटीबाट आएको जुन इन्सिडेन्ट रे थियो है, प्यारलली जुन थियो, यो एंगल अफ इन्सिडेन्ट कति बनायो, आई बनायो, ठिक छ। त रिफ्लेक्ट भयो एंगल अफ रिफ्लेक्सन आर बनाएर, र आई र आर के भयो त बराबर भयो, एंगल अफ इन्सिडेन्स इज इक्वल टु द एंगल अफ रिफ्लेक्सन है। र यो के थियो त नर्मल थियो है, यो हाम्रो के थियो नर्मल थियो। नर्मल चाहिँ के हुन्छ, सेन्टर अफ कर्वेचर अथवा यो सेन्टर अफ कर्वेचरबाटै पास भएको हुन्छ नर्मल है। कर्भ मिररको लागि नर्मल त्यही हुन्छ है। अब आई इक्वल टु आर भइहाल्यो भनेपछि यो एंगल पनि के भयो हाम्रो आई भयो, एंगल अफ इन्सिडेन्स आई नै भयो। बिङ अल्टरनेट एंगल, ज्योमेट्री लगाएपछि बिङ अल्टरनेट एंगल, यसरी ज्योमेट्री लगायो भने अल्टरनेट एंगल जस्तो देखिन्छ, यो र यसरी जेड जस्तो देखिन्छ है, बिङ अल्टरनेट एंगल भयो, ठिक छ। यो पोइन्टलाई केही नाम दिउँ, ए लेखिदिउँ है, ए भयो ए, अनि यसलाई ओ लेखिदिउँ है। एंगल ओएसी इज इक्वल टु एंगल एसीएफ भने पनि भयो है, एसीएफ अथवा एसीपी भने नि भयो, एंगल एसीपी भने नि भयो है। अल्टरनेट एंगल आई र आई भयो है। र अब एंगल ओएएफ जुन छ यो टोटल एंगल है, यो टोटल एंगल भनेको के छ भन्दाखेरि आरको अल्टरनेट एंगल यहाँ फेरि भन्छ यसरी, यसरी देखिन्छ देखिँदैन, यहाँ फेरि आरको अल्टरनेट एंगल भन्छ यसरी है। यो सित बराबर हुन्छ एंगल एएफपी, एंगल एएफपी दुईटै के भयो अल्टरनेट एंगल भयो है, बराबर भयो अल्टरनेट एंगल है, बिङ अल्टरनेट एंगल। यो एएफपी भनेको कति आयो त आई प्लस आर आयो है, र आई प्लस आर एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन बराबर हुन्छ 2आई भयो है, आई र 2आई भयो। अब यो चित्रलाई म यहाँ बनाउँछु फेरि यसरी, यो मिररको भाग हो कर्भ भाग है, र यो यस्तो छ, र यो एंगलको भाग थियो 2आई, ठिक छ। यस्तो थियो, यस्तो थियो, ठिक छ, यस्तो है। र यो थियो आई है, र यो डिस्टेन्स थियो एफ, र यो डिस्टेन्स थियो हाम्रो आर, यस्तो थियो है। भनेपछि यो आर्क है, यो सेक्टरको लागि पनि छ, यो सेक्टरको लागि पनि छ है। त यो डिस्टेन्स त यो डिस्टेन्स के छ त बराबर छ, यो पनि आरै हुन्छ, रेडियस अफ कर्वेचर नै हुन्छ यो पनि है, यो डिस्टेन्स पनि रेडियस अफ कर्वेचर।
त यो एउटा के भयो सेक्टर भयो है। सर्कलको एउटा पिसलाई हामी भन्छौँ सेक्टर। यस्तो एउटा पिस लियो सर्कलबाट चाहिँ है, सर्कलबाट चाहिँ यस्तो एउटा पिस लियो भने त्यसलाई भन्छ हामी सेक्टर। ठीक छ हो, यो एउटा पिस छ है जहाँ चाहिँ यो रेडियस है, यो चाहिँ सर्कलको आर्क भयो। ठीक छ, यहाँ भने पछाडि अब यो आर्क र यो एउटा सेक्टर मान्न सकिन्छ। कतिखेर मान्न सकिन्छ भन्दाखेरि यो डिस्टेन्स पनि f भयो भने यसलाई पनि एउटा सानो सेक्टर मान्न सकिन्छ है। यसलाई पनि एउटा के मान्न सकिन्छ त सानो सेक्टर मान्न सकिन्छ यदि यो पनि यो डिस्टेन्स यता बराबर भयो भने, f र f भयो भने है। तर यो वास्तवमा बराबर हुँदैन है। र यो जुन हाम्रो यो आर्क छ, यो आर्क जति सानो लियो है त्यति नै यो दुईटा बराबर हुन थाल्छन्, f बराबर हुन थाल्छन् है। तर इन दुईटाको खास धेरै डिफरेन्स चाहिँ हुँदैन है, एकदमै खासै डिफरेन्स त हुँदैन। पोइन्टमा डिफरेन्स आउँछ है, लगभग बराबर नै हुन्छ। तर लगभग एकदमै बराबरै हुनको लागि त के हुनु पर्यो, यो जुन ए भन्ने पोइन्ट हो, यो पोइन्ट त ए हो है, यो पोइन्ट ए के हुनु पर्यो पी मै हुनु पर्यो, पी मै टाँसिन हुनु पर्यो है। यो पोइन्ट पी मै भयो भने बल्ल यो दुईटा डिस्टेन्स बराबर हुन्छ, नत्र भने यो डिस्टेन्स बराबर हुँदैन है। तर यसलाई पनि हामी सेक्टर मान्न सकिन्छ यसरी है। यसलाई पनि हामी सेक्टर मान्न त अब यसरी सेक्टर मान्न सकिन्छ है। तर यो खासै डिफरेन्स चाहिँ हुँदैन यसरी भयो भने है। यो अलिकति यसलाई यहाँ जुम गरेर हेर्यो भने है, अलिकति यस्तो भएको भए के हुन्थ्यो, हामी सेक्टर मान्न सकिन्थ्यो है। र यति मात्रैको फरक हो, यति डिस्टेन्सको मात्रै के हो त यसमा फरक हो है। यो खासै ह्युज डिफरेन्स चाहिँ हैन है, यो खासै ह्युज डिफरेन्स हैन र यसमा हामीलाई यसलाई कन्सिडर गर्न सक्छौँ, यसलाई सेक्टर मान्न सक्छौँ है। भनेपछि यो सेक्टर एउटा भयो है। र यो जति ठुलो यो आर्क लियो है त्यति नै यो डिस्टेन्स जुन छ, यो डिस्टेन्स त्यति नै ठुलो हुँदै जान्छ यो डिफरेन्स है। जति ठुलो यो आर्क बनायो है त्यति यो डिस्टेन्स चाहिँ ठुलो हुँदै जान्छ है। र यो आर्क जति सानो बनायो त्यति नै यो डिस्टेन्स जुन चाहिँ यो अलिकति यो ग्याप जुन भयो है, यो डिस्टेन्स देखिन्छ कि देखिँदैन है, त्यो त्यति नै सानो हुँदै जान्छ है। त्यही भएर यो आर्क भनेको जुन हाम्रो सकेसम्म सानो हो, एकदमै सानो। यो जुन आर्क छ अहिले यहाँ बनाएँ म है, सकेसम्म सानो हो, एकदमै सानो हो है। बल्ल के हुन्छ त यो एफ र यता पनि हामी एफ सँग मिल्दोजुल्दो बराबरै मान्न सकिन्छ, लगभग बराबरै मान्न सकिन्छ। यो डिस्टेन्स चाहिँ 0 पोइन्ट अब पोइन्टमा चाहिँ हुन पर्यो है, यो डिस्टेन्स है। खासै यिन दुईटाको डिफरेन्स हुनु भएन, यो दुईटा के हुनु पर्यो बराबर हुनु पर्यो, यो दुईटा है। यो दुईटा बराबर भयो भने चाहिँ बल्ल यसलाई सेक्टर बन्न सकियो, दुईटै रेडियस मान्न सकियो है। रेडियस र यो आर्क भयो, रेडियस आर्क हैन, बल्ल एउटा सेक्टर मान्न सकिन्छ। र अब यसलाई हामी सेक्टर मानेरै गर्छौं है। त दुईटै कुराको सेक्टर भइसके पछाडि है, दुईटै उसको सेक्टर आइसके पछाडि यहाँ दुईटा सेक्टर छन् है, र दुईटै सेक्टरको आर्क के छ त कमन छ। त आर्क इक्वल टु आर्क लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ है। यहाँ दुईटा सेक्टर कुन हुन्? एपी र यो सेन्टर अफ कर्वेचर सी है। एपीसी एउटा सेक्टर हो है, र एपी यो फोकस हो, एपीएफ अर्को सेक्टर हो। ठीक छ। र दुईटै सेक्टरको आर्क के छ त एपी छ
है। दुईटै सेक्टरको आर्क एपी छ, यो अहिले आर्क पनि यही लेछौँ है, यही लेछौँ। अहिले यो दुईटालाई हामी लगभग बराबर बराबर नै मानिसकेका छौँ है। एएफ र पिएफ हामी बराबर मानिसकेका छौँ। ठिक छ, ठिक छ है। यसलाई यहाँ बनाइदिउँ, सेन्टर अफ कर्वेचर, फोकस, पोल, ए पोइन्ट है। यो एएफ र पिएफ हामी लगभग बराबर मानिसकेका छौँ है। र यो आर र यो आर त बराबर नै छ है। यो आर र यो आर त बराबर नै छ, यो त बराबर नै हुन् है। र यो दुईटा सेक्टर मानिसके पछाडि है दुईटैको कमन आर्क छ एपी, दुईटै सेक्टरको कमन आर्क एपी छ, त्यो बराबर हुन्छ त्यो है। र यो आर्कको हाम्रो एउटा फर्मुला के छ भन्दाखेरि एंगल इन रेडियन थीटा, एंगल इन रेडियन इज इक्वल टू आर्क बाई रेडियस। यो चाहिँ हाम्रो फर्मुला छ है। एंगल इन रेडियन इज इक्वल टू आर्क बाई रेडियस। ठीक छ। र आर्क इक्वल टू के लेख्न सकियो त अब रेडियस इन्टु थीटा लेख्न सकियो कि सकिएन? सकियो है। अब यो सानो सेक्टरको जुन यो सानो सेक्टरको छ त्यो सानो सेक्टरको एंगल के थियो? 2i थियो है, 2i। र यो ठुलो सेक्टर जुन छ अनि ठुलो एरियामा भएको सेक्टर त्यसको एंगल थियो i है। भनेपछि यो आर्क जुन सानो एरिया भएको सेक्टर छ त्यसको लागि हामी लेख्न सकिन्छ, त्यसको रेडियस थियो f है, रेडियस भनेको थियो f, त f रेडियस हो भने एंगल 2i है। यहाँ अलिकति सगरौँ है। आर्क इक्वल टू आर्क भयो है, र f यो चाहिँ रेडियस भयो, एंगल भनेको 2i, यो सानो सेक्टरको लागि थियो, सानो एरियाको सेक्टर। अब यो ठुलो एरियाको सेक्टर हाम्रो त्यसको रेडियस थियो r, सेक्टरको रेडियस r, र एंगल भयो i है। भनेपछि i र i के भयो? क्यान्सल भयो। f इक्वल टू के आयो? r/2 आयो। ठीक छ। यसरी हाम्रो के आयो? फोकल लेन्थ र रेडियस अफ कर्वेचरको रिलेसन आयो है। फोकल लेन्थ र रेडियस अफ कर्वेचरको के आयो? हाम्रो रिलेसन आयो। अब हामी कन्भेक्स मिररको हेर्छौं। ल अब हामी त्यही फर्मुला रिलेसन बिट्विन हामी आर एन्ड एफ चाहिँ आर र एफ को रिलेसन चाहिँ हामी कन्भेक्स मिररको लागि हामी गर्न गइरहेको छौं। सेम प्रोसेस हो, यसमा पनि हामी कुनै डिफरेन्ट प्रोसेसलाई चाहिँ गर्दैनौं, त्यही प्रोसेसले गर्छौं है। सेन्टर अफ कर्वेचर छ र यसरी प्यारलल इन्सिडेन्ट रे चाहिँ प्यारलल प्रिन्सिपल एक्सिससित चाहिँ प्यारलल ल्याएको छ है, इन्सिडेन्ट रे इन्फिनिटीबाट। र यो रिफ्लेक्ट हुन्छ कसरी? यो चाहिँ हाम्रो नर्मल भयो, सेन्टर अफ कर्वेचरबाट गराएको लाइन चाहिँ हाम्रो नर्मल हुन्छ है, थ्रु द सेन्टर अफ कर्वेचर है। र इन्सिडेन्ट एंगल इक्वल टू रिफ्लेक्टेड रे, रिफ्लेक्टेड एंगल गरेर यो लाइट चाहिँ रिफ्लेक्टेड रे बनाइन्छ यसरी है। र रिफ्लेक्टेड रेलाई ब्याक प्रोड्युस गरेर प्रिन्सिपल एक्सिसमा जानेर कट गर्छ, त्यही के भन्छ त? इमेज भन्छ है। र सिन्स यो चाहिँ के थियो? हाम्रो इन्फिनिटीबाट आएको लाइट थियो अथवा प्यारलल लाइट थियो है। र हामीले चाहिँ के भनेको थियौं? यदि इन्फिनिटीबाट आएको लाइट छ भने त्यो फोकस हुँदै गएर के हुन्छ त? रिफ्लेक्ट हुन्छ है। फोकस हुँदै रिफ्लेक्ट हुन्छ। कन्भेक्स मिररमा पनि सेम टु सेम त्यही हुन्छ है। यहाँ चाहिँ रिफ्लेक्ट हुन्छ उतातिर है, अवे, तर चाहिँ फोकस चाहिँ के छ त? भित्र छ है। तर फोकस बाटै आए जस्तो हुन्छ है। यो रिफ्लेक्टेड रे चाहिँ कहाँबाट आए जस्तो हुन्छ? फोकसबाटै आए जस्तो हुन्छ है। फोकसतिर नगए पनि फोकसबाटै आए जस्तो हुन्छ है, किनभने इमेज चाहिँ फोकसमै बन्ने हो है। इमेज चाहिँ फोकसमै बन्ने हो यहाँ भित्र है। र मिरर भित्र इमेज बन्यो भने के भन्छ? त्यसलाई भर्चुअल इमेज। भर्चुअल इमेज बन्छ, फोकसमै बन्छ है। रे मात्रै के भयो त? रिफ्लेक्ट भएर उता गयो है। कन्केभ मिररमा चाहिँ
फोकसतिर रिफ्लेक्ट भएर गथ्यो है, अहिले चाहिँ अवे फोकसबाट अवे जान्छ है। यसमा चाहिँ अब रिलेसन निकाल्नु पर्यो है। यसलाई हामी यो डिस्टेन्सलाई हाम्रो के भयो एफ भयो, यो डिस्टेन्स फोकल लेन्थ है, यहाँ पोलदेखि फोकससम्मको डिस्टेन्स एफ भयो, यो डिस्टेन्स चाहिँ हाम्रो आर भयो है। अब यसमा पनि हामी सेम टु सेम त्यही सेक्टरवाला लगाउँछौँ, कुनै नयाँ तरिकाले हामी गर्दैनौँ है। बुकमा चाहिँ नयाँ तरिकाले गरिदिएको छ, अर्को तरिकाले गरिदिएको छ बुकमा। यो एंगल हाम्रो के हुन्छ आई हुन्छ, भर्टिकल्ली अपोजिट एंगल है, र यो एंगल के हुन्छ हाम्रो आर हुन्छ, भर्टिकल्ली अपोजिट एंगल है। र यो एंगल हाम्रो के भयो आई प्लस आर भयो, ठीक छ, अल्टरनेट एंगल। र फेरि हाम्रो यो एंगल के भयो आई भयो, यो पनि अल्टरनेट एंगल है। त्यो गरेर आई प्लस आर गर्यो भने आई इक्वल टु के छ आर छ, त्यही भएर हाम्रो यो के भयो एंगल 2आई भयो, ठीक छ। अब फेरि हामी यहाँ सेक्टर लिन्छौँ है, कुन सेक्टर लिन्छौँ यही सेक्टर लिन्छौँ, एउटा सेक्टर यो भयो, यही सेक्टर लिन्छौँ र फेरि यही सेक्टर लिन्छौँ र दुईटै सेक्टरको लागि हामी के मान्छौँ आर्क इक्वल टु आर्क मानेर चाहिँ हामी फेरि त्यही गर्छौँ, आर्क इक्वल टु आर्क भयो है। र पहिलोको आर्क थियो, आर्कको फर्मुला रेडियस इन्टु एंगल, एंगल भनेको आई भयो, र सेकेन्ड सेक्टरको सेम त्यही फर्मुला रेडियस, यसको रेडियस चाहिँ एफ भयो, फोकल लेन्थ एफ, र यसको एंगल चाहिँ 2आई भयो है। र यसरी आई र आई क्यान्सल भएपछि एफ इक्वल टु के आयो फेरि आर बाई 2 आयो, अथवा आर इक्वल टु 2एफ आयो है। यही हाम्रो के हो रिलेसन हो। कन्भेक्स मिररबाट पनि त्यही तरिकाले हामी गरिदियौँ है।